वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। नमस्कार। इस दिव्य चेतना कार्यक्रम हेर्नका लागि उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो सनातन मिडिया ग्रुप युट्युब च्यानलबाट यहाँहरूले प्रत्येक सोमबार बेलुका 7 बजे यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी वेदसँग सम्बन्धित पुराण इतिहाससँग सम्बन्धित हाम्रो पूर्वीय दर्शन र हाम्रो पूर्वीय ऋषि चिन्तनको विषयमा यहाँहरूले श्रृङ्खलाबद्ध रूपमा श्रवण गर्दै आइरहनु भएको छ। आजको विषयमा चाहिँ म यहाँहरूलाई जीव ईश्वर र प्रकृतिको विषयमा संक्षेपमा केही विषयवस्तु पस्किन चाहन्छु। सबैले हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। यो जगतमा तीनटा सम्पूर्ण हाम्रो पूर्वीय दर्शनमा 3 तत्त्वको विषयमा चर्चा गरिएको छ। एउटा जीव तत्त्व, अर्को प्रकृति तत्त्व र त्यसपछि अर्को ईश्वर तत्त्व जसलाई ब्रह्म तत्त्व पनि भनिन्छ। यो 3 तत्त्वलाई हामीहरूले राम्रोसँग चाहिँ बुझ्नुपर्छ र यो 3 चिज बुझिसकेपछि मनुष्यले यो संसारको अशान्तिबाट 3 प्रकारको ताप यो जगतमा छन्। यो प्रकृतिसँग सम्बन्धित 3 प्रकारका ताप प्रकृतिसँग सम्बन्ध राख्छन्। प्रकृति 3 गुणले बनेको छ, सत्वगुण, रजोगुण र तमोगुण। यो 3टा प्रकृतिका गुण हुन्। यही गुण अनुसारको चाहिँ शील, स्वभाव, व्यवहार, धर्म, आचरण, रहन सहन, खान पान, जीवन व्यवहार सबै यो 3 गुणसँग सम्बद्ध भएको हुनाले सारा जगत यो 3 गुणद्वारा प्रभावित हुन्छ। र यो 3 गुण भन्दा माथि आत्मतत्त्व छ, ब्रह्म तत्त्व छ, ईश्वर तत्त्व छ, जसलाई साक्षात्कार नगरिकन, जसको ज्ञान बिना हामी अधुरो रहिरहन्छौँ, हामी अपूर्ण रहिरहन्छौँ, हामी अज्ञानी रहिरहन्छौँ, हामी दुखी, संयोग, वियोग आदि विभिन्न प्रकारका प्रकृतिका जो धर्महरू छन् यसलाई हामी निरन्तर सहन गर्न बाध्य हुन्छौँ जबसम्म हामीले प्रकृतिलाई पक्डिरहन्छौँ, प्रकृतिलाई समातिरहन्छौँ। प्रकृति भनेको के हो त भन्दा प्रकृति यो शरीर पनि प्रकृति हो, हाम्रो शरीर पनि प्रकृति हो, इन्द्रिय पनि प्रकृति हो, प्रकृतिको कार्य हो। त्यसपछि हाम्रो मन, बुद्धि, चित्त, अहङ्कार यी जो छन् यी सबै प्रकृतिका कार्य भएको हुनाले जबसम्म हामीले यिनलाई लिएर चाहिँ अहम बुद्धि गर्छौँ, जब यिनलाई लिएर हामी मम बुद्धि अहम बुद्धिमा जब हामी फस्छौँ त्यसपछि हाम्रो जीवनमा निरन्तर समस्याहरू पछि लागिरहन्छन्। समस्याका परम्पराहरू कहिल्यै पनि अन्त हुँदैनन्। तनावको परम्परा यी सधैँ पछाडि लागिरहन्छन्। यिनलाई छुटाउने एकमात्र उपाय भनेको के हो त भन्दा ईश्वरको ज्ञान बिना, ब्रह्मको ज्ञान बिना, आत्माको ज्ञान बिना हाम्रो मुक्ति सम्भव छैन, हाम्रो कल्याण सम्भव छैन। त्यसकारणले भानुभक्तले रामायणमा पनि भन्नुभएको छ, त्यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी। सबैले त्यही आत्मालाई जान्नुपर्छ, सबैले त्यही आत्मालाई चिन्नुपर्छ। त्यो आत्मालाई चिन्ने कर्म गर्नुपर्छ। त्यो आत्मालाई चिन्नका लागि हामीलाई संस्कार चाहिन्छ। बिना संस्कार हामीले आध्यात्मिक जगतको सुख लिन सक्दैनौँ, सुख पाउन सक्दैनौँ। हामीले शरीर संसारमा भएको चाहिँ कुराहरूबाट हामी तृप्त रहन सक्दैनौँ। भौतिक जगतबाट मात्रै हामी तृप्त र सन्तुष्ट रहन सक्दैनौँ। हामी सन्तुष्ट रहनका लागि हामीलाई आध्यात्मिक जगतको ज्ञान आवश्यकता पर्छ। आध्यात्मिक जगतमा प्रवेश गर्नका लागि हामीलाई हामीलाई विशुद्ध धर्म, जुन धर्मको आचरण गर्दाखेरि ईश्वर प्रसन्न हुनुहुन्छ, जुन कर्मको आचरण गर्नाले भगवान प्रसन्न हुनुहुन्छ, जुन चाहिँ स्वभाव, जुन संस्कार धारण गर्नाले ईश्वरलाई पनि प्रसन्नता मिल्छ, त्यो ईश्वरको अनुकूल कर्म, शास्त्रको अनुकूल कर्म, वेदको अनुकूल कर्म नगरिकन हाम्रो आध्यात्मिक जगतमा प्रवेश हुँदैन। त्यसकारणले हामी आध्यात्मिक जगतमा प्रवेश गर्ने वातावरण बनाउनुपर्छ। हाम्रो सन्ततिलाई त्यस्तै वातावरण बनाउनुपर्छ। हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो घरलाई, हाम्रो परिवारलाई आध्यात्मिक जगतमा प्रवेश गर्ने किसिमको वातावरण यदि हामीले तयार गरेनौँ भनेदेखि हाम्रो जीवन अत्यन्तै अन्धकारमा, अत्यन्तै दुःखमा, झन्झटमा, प्रपञ्चमा
र व्यर्थमा हाम्रो समय र आयु शरीर नष्ट हुन्छ। त्यसकारणले यो नाशवान शरीरले यो नाशवान चाहिँ इन्द्रियले अविनाशी परमात्माको ज्ञान गर्नुपर्छ, अविनाशी परमात्माको हामीले साक्षात्कार गर्नुपर्छ। त्यसका लागि नै यो शरीरको मानव शरीरको सबैभन्दा ठुलो महत्त्व र मूल्य रहेको छ। त्यसकारणले अब प्रकृतिसँग हामी यदि चाहिँ संलग्न भयौँ, आसक्त भयौँ भनेदेखि जन्म मरण हाम्रो पछि लाग्छ, संयोग वियोग हाम्रो पछाडि लाग्छ, सुख दुःख हाम्रो पछाडि लाग्छ, अनुकूलता प्रतिकूलता हाम्रो पछाडि लाग्छ, त्यसपछि तातो चिसो हाम्रा पछाडि लाग्छन्, मान अपमान जय पराजय आदि यी विभिन्न जो प्रकृतिका धर्महरू छन्, कार्यहरू छन्, यी सबै हाम्रा पछि लाग्छन्। यो हाम्रो सत्य, हाम्रो शाश्वत स्वरूप होइन। यो चाहिँ क्षणिक कुरामा आज सारा मान्छे प्रभावित बनिरहेको छ, यसबाट दुखी बनिरहेको छ। यो कुनै चाहिँ महत्त्वपूर्ण विषय होइन। यसलाई बुझ्नका लागि हामी आफ्नो आत्माको ज्ञानका लागि हामी जबसम्म प्रयत्न गर्दैनौँ तबसम्म हामी यो सुख दुःख शोक मोहबाट प्रभावित बनि नै रहन्छौँ। त्यसकारणले अब हामीले आत्मा चिन्ने कसरी भन्दा पहिला त हामीले सद्गुरुको शरणमा जानुपर्छ, सत्शास्त्रको अध्ययन गर्नुपर्छ, सत्सङ्ग सुन्नुपर्छ, भगवत भजन गर्नुपर्छ, भगवत अनुकूल आचरण व्यवहार गर्नुपर्छ, सत्य बाटोमा हिँड्नुपर्छ, अहिंसा आदिका यी नियमहरू जो छन्, यी अहिंसा आदि नियम यिनलाई हामीले कठोरतापूर्वक दृढतापूर्वक जब हामी यसो आचरण गर्छौँ तब प्रकृति र पुरुषको सम्बन्ध चाहिँ छुटिन्छ। अहिले प्रकृति र पुरुष एउटै डल्लो जस्तो भएका छन्। अब विवेचनद्वारा सत्सङ्ग आदिद्वारा जब शुद्ध बुद्धि प्राप्त हुन्छ, विवेक प्राप्त हुन्छ, त्यो विवेक शक्तिद्वारा प्रकृति र पुरुषको विवेचन हुन्छ। पुरुष भनेको जीव हो, प्रकृति भनेको माया हो, मायाको कार्य हो। यो मायाको कार्यबाट निक्लिनु नै हाम्रो लागि सबभन्दा ठुलो चाहिँ मङ्गल, सबभन्दा ठुलो हाम्रो कल्याण र सबभन्दा ठुलो हित यहाँभित्र भएको हुनाले हामीले मायाको पिछा छोड्नुपर्छ र हामीले माधवको पिछा हामी लाग्नुपर्छ। हामी जगदीशको पछाडि लाग्नुपर्छ। जगतको पछाडि लागेर हाम्रो कल्याण छैन। जगतको पछाडि लाग्नेहरूको हामीले सबको हालत देखेका छौँ। त्यसकारणले जगदीशका पछाडि नलागिकन हामीले यथार्थमा न हामीले आफूले आफूलाई बुझ्छौँ, न प्रकृतिलाई बुझ्छौँ र न प्रकृति र चाहिँ पुरुषको विवेचना नै सम्भव छ, विश्लेषण नै सम्भव छ। त्यसकारणले प्रकृति र पुरुषको चाहिँ विश्लेषण गर्नका लागि, त्यो विवेक गर्नका लागि हामीलाई शुद्ध आचरणको, शुद्ध धर्मको हामीलाई आवश्यकता पर्छ, नैतिकताको हामीलाई आवश्यकता पर्छ। जस्तो अहिंसा, अस्तेय, हामी अहिंसा, कसैलाई मन वचन कर्मले हामी दुःख नदिने, कसैलाई पनि पीडा नदिने यदि हामीले सङ्कल्प गऱ्यौँ भने हाम्रो जीवनमा तुरुन्तै शान्ति आउँछ। यदि हामी अर्कालाई पीडा दिन्छौँ भने हामीलाई पनि त फेरि कसै न कसैले पीडा दिन्छ। यदि हामीले अर्काको अहित चिताउँछौँ भनेदेखि फेरि हाम्रो पनि त कसै न कसैले अहित चिताउँछ, गर्छ। त्यस कारणले जस्तो व्यवहार हामीले अरूसँग गर्छौँ त्यो कर्मचक्र, समय चक्र यस्तो चाहिँ बलवान छ, भोलि घुमेर त्यही व्यवहार हामीतिर फर्केर आउँछ। त्यस कारणले हामीले अरूसँग कहिल्यै पनि नराम्रो व्यवहार गर्नु हुँदैन, कहिले पनि अरूलाई हिंसा भावले हेर्न हुँदैन, द्वेष भावले हेर्न हुँदैन। हामी शान्त, सुशील र प्रसन्न, सधैँ पवित्र रहिरहने यस्तो किसिमको चाहिँ आचरण हाम्रो जीवनमा आयो भने हामी सधैँ सफल हुन्छौँ। हामी कहिल्यै घाटामा हुँदैनौँ, कहिल्यै पनि हाम्रो चाहिँ बेफाइदा हुँदैन, कहिले पनि हाम्रो अकल्याण हुँदैन, हाम्रो कहिले पनि अमङ्गल हुँदैन, हाम्रो मङ्गलै हुन्छ। त्यस कारणले अब आत्मालाई चिन्नका लागि हामी भगवानको भजन गर्न जरुरी छ। अब एउटा प्रकृति र जीव छ, अर्को ईश्वर छ। ईश्वर प्रकृति र जीव दुईटै उसको नियन्त्रणमा छ। वेदान्त दर्शन अनुसार एउटै ब्रह्म मात्रै छ, जीव भनेको भ्रमले मात्रै, अज्ञानले खडा भएको हो भन्ने पनि चिन्तन छ। तर सारमा चाहिँ प्रकृति र जीव जो छ त्यो ईश्वरको चाहिँ नियन्त्रणमा छन्, ईश्वरको अधीनमा छन् र जीव अनादि मायाद्वारा आच्छादित छ। उसको स्वरूप, जीवको खास वास्तविक स्वरूप मायाले ढाकेको हुनाले गर्दाखेरि त्यो मायाबाट निक्लिनका लागि ईश्वरको सहायताको जरुरी पर्छ, ईश्वरको शरणको जरुरी पर्छ, ईश्वरको भजन सेवाको आवश्यकता पर्छ, जसबाट हाम्रो अन्तःकरणमा 3 प्रकारको दोष छन्। एउटा मल दोष छ, त्यो मल दोष, त्यसपछि विक्षेप दोष, कर्मकाण्ड आदि यज्ञादिद्वारा मल दोषलाई नाश गर्ने। त्यसपछि मनमा एउटा चाञ्चल्य छ, त्यो चाञ्चल्यलाई दूर गर्नका लागि, त्यसलाई हटाउनका लागि हामीले उपासना भक्तिको अवलम्बन गर्न जरुरी छ। त्यसपछि आवरण दोषलाई हटाउनका लागि ज्ञानको जरुरी छ। यसरी मल दोष, विक्षेप दोष, आवरण दोष, यो 3टा दोषले जो जीवग्रस्त छ यसलाई यो फन्दाबाट
छुटाउनका लागि उपासना भक्ति आराधना त्यसपछि ज्ञान बोध वैराग्य सबै कुराको आवश्यकता पर्छ र यसरी यो प्रकृति र पुरुष ईश्वर यो तीन तत्त्व जो छ अन्तिममा चाहिँ अद्वैत एउटै तत्त्व एउटै ब्रह्म तत्त्व मात्रै अवशिष्ट रहन्छ र अहिले यो माया कालमा चाहिँ अज्ञान दशामा अज्ञान अवस्थामा यो तीनटा जो प्रतीति चाहिँ यसको जो भइरहेको छ यो चाहिँ यसको चाहिँ जो प्रतीति प्रातिभाषिक सत्ता भनेर पनि भनिएको छ जो यसको चाहिँ अनुभव भइरहेको छ यसलाई हटाउनका लागि वाद गर्नका लागि हामीलाई विशुद्ध आत्माको ज्ञान चाहिन्छ तत्त्व ज्ञान चाहिन्छ तत्त्व ज्ञान बिना हामी कसैको पनि कल्याण सम्भव छैन त्यसकारणले हाम्रो समाजलाई अनन्त ब्रह्मको साक्षात्कार गराउने बाटोमा चाहिँ हिँडाउन पर्छ त्यहाँ पुर्याउने किसिमको हाम्रो पाठ्यक्रमहरू बन्नुपर्छ त्यहाँ पुर्याउने किसिमको हाम्रो दिव्य चाहिँ चेतना शिक्षा हाम्रो त्यस्तो हुनुपर्छ प्रकृति जो माया हो पुरुष जो जीव हो जो मायाद्वारा सधैँ आच्छादित छ ईश्वर जो मायाबाट सदा मुक्त छ र ईश्वरले चाहँदाखेरि हामीलाई मायाबाट मुक्त गराउन सक्छ यो तीन तत्त्वको विषयमा सम्पूर्ण शास्त्रहरूले चर्चा गरेको पाइन्छ तर आज हाम्रो समाज विडम्बना यो यति असभ्य बन्दै गइरहेको छ यति अश्लील बन्दै गइरहेको छ यो छाडा गीत सङ्गीतहरू यति बजारमा चाहिँ छरपष्ट भइरहेका छन् सिनेमा चलचित्रहरू पनि यति अश्लील बनिरहेका छन् यसले हाम्रो समाजलाई झन् अधोगतितिर लैजाने निश्चित छ हाम्रो एउटा रामको आदर्श बुद्धको आदर्श सीता माताको आदर्श यो चाहिँ विशुद्ध शिवभूमि यो राम भूमि यो सीता माता जानकी माताको भूमि जनक महाराजको भूमि यो मुक्तिनाथ भगवानको भूमिलाई हामीले यसलाई कुरूप बनाउनु हुँदैन यसलाई दूषित बनाउनु हुँदैन यसलाई विकृत बनाउनु हुँदैन यसलाई हामीले हाम्रो आफ्नो विरासत गौरवमय गौरवशाली हाम्रो विरासतलाई हामीले एकदमै ख्याल गर्न जरुरी छ यो अनुसार यो अनुकूल यदि हामीले कर्म व्यवहार आचरणहरूमा चाहिँ गऱ्यौँ भनेदेखि हाम्रो कल्याण हाम्रो मुक्ति यही जन्ममा निश्चित छ हामी प्रकृतिबाट पार हुन्छौँ प्रकृतिका तीन गुणबाट हामी चाहिँ रहित हुन्छौँ गुणातीत अवस्थामा हामी पुग्छौँ र हामीले अनन्त चाहिँ भगवानलाई अनन्त परमात्माको अनन्त ब्रह्मको अनुभव हामी यही शरीरबाट यही इन्द्रियबाट हामीले प्राप्त गर्न सक्छौँ त्यसकारणले हाम्रा यी इन्द्रियहरूले सत्य कर्मको चिन्तनमा हाम्रा बाणीहरू चाहिँ वस्तुको अनुशीलनमा र मन्त्र जप नाम जप आदिमा हाम्रो बाणीहरू लाग्नुपर्छ भगवानका गुणानुकथनमा हाम्रा बाणीहरू लाग्नुपर्छ कानले कल्याणकारी कथा चाहिँ सत्सङ्गहरू श्रवण गर्नमा हाम्रो कान लगाउनुपर्छ त्यसपछि हाम्रा पाउहरू सबै भगवानका लागि संसारको हितका लागि सेवाका लागि नै हामीले उपयोग गर्नुपर्छ र यसरी हाम्रा यी सबै इन्द्रियहरूले जब हामी विशुद्ध महान कर्मको चाहिँ अनुष्ठान गर्छौँ त्यसपछि हामी महान बन्छौँ हाम्रो ठुलो पद हामीलाई प्राप्त हुन्छ ठुलो श्रेष्ठ अवस्था हामीहरूलाई प्राप्त हुन्छ र यति भन्दै आजको विषयवस्तु यहीँ श्री कृष्णार्पणमस्तु हरि ओम तत्सत हर हर महादेव।